गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुर्पदम् मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारसार परमा आद्यं जगद्व्यापिनी वीणापुस्तकधारिणीं भवयदां जाढ्यन्धकारापहाम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिवेत् वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवते मष्टादशाध्यायिनी मम्मा त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्नपारिजाताय पुत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वंशी विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अखिल कोटि ब्रह्मांड नायक परात्पर परब्रह्म परमात्मा का असीम अनुकंपा द्वारा आज जूम का माध्यमबाट जोडिने हुने सम्पूर्ण भागवत प्रेमी भक्त भागवतहरुमा
श्रीमद् भागवत गीता अमृत पिपासुहरूमा नमन गर्दै आजको अध्ययन क्रमलाई अगाडि बढाउन गइरहेको छु र आजको पाठ हाम्रो अष्टम अध्यायको 11वां श्लोकदेखि अगाडि बढ्ने छ। सबभन्दा पहिला हामी श्लोकको उच्चारण गर्नेछौँ। यदक्षरं वेदविदो वदन्ति सन्ति यद्यतयो वीतरागाः इच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण प्रवक्षे सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्ध्याध्यायात्मनः प्राणा स्थितो योगधारणाम् ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम् अनन्यचेतः सततं यो मां स्मरति नित्यशः तस्याहं सुलभः पार्थ युक्तस्य योगिनः मामुपेत्य पुनर्जन्म दुःखालयमशाश्वतम् नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गतिम्। यदक्षरं वेदविदो वदन्ति विसन्ति यतयो वीतरागाः यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण प्रवक्षे। 11वां श्लोक। अब यसको हामी पदच्छेद गर्छौं, अलग अलग शब्द बनाउँछौं। यत अक्षरम, यहाँ दुईटा पद छन्। यत अक्षरम वेदविदः एउटा हो, वदन्ति विसन्ति यत यतयः रागाः इच्छन्तः ब्रह्मचर्यं चरन्ति तत् ते पदं संग्रहेण प्रवक्षे। यो चाहिँ भयो पदच्छेद। अब यसको यसरी सिधै सिधै पनि अर्थ गर्न सकिन्छ, तर अन्वय क्रममा आउँदैन। अन्वय भनेको त्यो पंक्तिबद्ध भएर त्यो वाक्य बन्दैन, शब्दको अर्थ मात्रै लाग्छ, त्यो वाक्य बन्दैन। त्यही भएर यसको वाक्य बनाउनका लागि चाहिँ हामी अन्वय क्रममा लानुपर्छ। अब अन्वय क्रममा सबभन्दा पहिला आउँछ वेदविदः। दोस्रो पद श्लोकमा वेदविदः यत पहिला, सबभन्दा पहिला, अनि पहिले पदमा पछाडिपट्टि अक्षरम, यद अक्षरम सन्धि भएर यदक्षरम भएको हो। अनि वदन्ति तेस्रो पद, वीतरागा को अन्तिममा वीतरागा, यतयः थोरै अगाडि आयो, यत त्यहाँ यद यतयः छ, पहिला यतय आएर अनि यत आउँछ। विसन्ति बीचमा, फेरि तलतिर यत, इच्छन्तः पहिल्यै छ, ब्रह्मचर्यम यो पनि सिधै छ, चरन्ति यो पनि ठिकै छ, तत् पदम तेमा तत् पहिला लिनुपर्छ, पदम संग्रहेण प्रवक्षे, संग्रहेण प्रवक्षे अन्तिममा ठिकै छ। वेदविदः भनेको वेदज्ञ पुरुषहरू, जसले वेदलाई जान्दछ त्यसलाई वेदज्ञ भनिन्छ। यत भनेको जस्तै कि अर्थात् जसलाई, अक्षरम भनेको अविनाशी भनिन्छ।
वीतरागः भनेको वासना रहित बितेका छन् रागहरू जसका। वीतरागा भनेको बितेका छन् रागहरू जसका। राग भनेको लगाव, प्रेम, वासनै, एक खालको वासनै हो त्यो पनि। यी सबै बितिसकेका छन्। राग भनेको लगाव हुनु, एउटा कुनै वस्तुमा लगाव हुनुलाई पनि राग भनिन्छ। तर परमात्माका पिछाडी राग हुनुलाई चाहिँ अनुराग भनिन्छ। वीतरागः भनेको वासना रहित, यतयः भनेको सन्यासी गणहरू, सन्यासी मनुष्यहरू, यतिजन भनिन्छ उनीहरूलाई। यत भनेको जसमा, विसन्ति भनेको प्रवेश गर्दछन्, यत भनेको जसको, इच्छन्तः भनेको अभिलाषाहरू, ब्रह्मचर्यम ब्रह्मचारीका अर्थात ब्रह्मचर्यका चरन्ती भनेको आचरण गर्दछन्। अर्थात वेदज्ञ पण्डितगण, विद्वानजन जसलाई अविनाशी मान्दछन्, वासना रहित अनि सन्यासी गणहरू जसमा प्रविष्ट हुन्छन्, अर्थात जसलाई प्राप्त गर्नका अभिलाषादेखि ब्रह्मचारी गणहरू पनि ब्रह्मचर्यको पालन गर्दछन्। उस प्राप्य वस्तुका विषयमा संक्षेपमा तिमीलाई म बताउन गइरहेको छु हे अर्जुन भनेर भगवानले भन्नुहुन्छ। आज्ञा चक्रमा भ्रूद्वयका मध्यमा प्राणलाई अवशिष्ट गरेर केवल यति मात्रले गर्नाले चाहिँ के भगवानलाई हामीले सिधै जान्न सक्दछौं भनेर यहाँ प्रश्न गर्नुहुन्छ। आज्ञा चक्रमा, किनभने पहिलाको श्लोकमा हामीले पढिसकेका थियौं, भ्रूमध्यमा यदि प्राणलाई चाहिँ स्थित गरेर अनि प्राण ब्रह्मलाई जान्न सकिन्छ भनेर के त्यतिले मात्रै गर्न सकिन्छ त भनेर यहाँ प्रश्न उठ्यो। अतः योगको प्रकार के हो त, के हो, ध्येय के हो भनेको ध्यान गर्ने योग्य वस्तु के हो, अनि प्राप्य के हो, के प्राप्त गर्न सकिन्छ। यी चाहिँ अहिले प्रश्न मात्रै उठ्दैछन्। यिनीहरूका अगाडि अगाडि श्लोकमा हामीले एक एक उत्तर पाउँदै जानेछौँ। यिनीहरूलाई पनि संक्षेपमा बताइबक्सियोस्। यस प्रश्नको अपेक्षामा श्री भगवान भन्नुहुन्छ यद इत्यादि। यी तीन श्लोक यहाँ भनिरहेको छन्। ओम नै अक्षर हो। पहिला प्रश्नको अक्षर के हो भन्दाखेरि ओम नै अक्षर हो। यो एकाकार ब्रह्मवाचक पनि हो। एकाकार ब्रह्मवाचक ओम हो। सबभन्दा पहिला ब्रह्मदेखि सृजना भएको र अन्तिममा त्यही ओमको ध्वनि मात्र भएको हुनाले ओम के हो, ब्रह्मवाचक हो। यही नै अक्षर हो। वेदज्ञ व्यक्तिहरू अर्थात वेदलाई जान्नेवाला महापुरुषहरू यसो भनेर यो ओमकारको अर्थ गर्ने गर्दछन्। यसै एकाक्षर वाच्य ब्रह्ममा सन्यासी गणहरू प्रवेश गर्दछन्। यही ओमको उपासना गरेर अन्तिममा भ्रिकुटी मध्यमा आफ्नो प्राणलाई स्थित गरेर ब्रह्मरन्ध्रबाट अगाडि बढेर एकाक्षर ब्रह्म अर्थात ओमकारमा समाहित हुन्छन्। सन्यासी गणहरू, साधुजनहरू जो तपस्या गर्दछन् एकाक्षर ब्रह्ममा, त्यही पद प्राप्त गर्ने योग्य हो। कुन पद प्राप्त गर्ने योग्य हो भन्दाखेरि त्यही नै पद प्राप्त गर्ने योग्य हो। त्यो प्राप्य पदलाई प्रकारले प्राप्त गर्न सकिन्छ। अब यो चीजलाई पनि म बताउन गइरहेको छु। ध्यानपूर्वक सुन भनेर भगवान अर्जुनलाई सुनाउनुहुन्छ। अब अगाडिका दुईटा श्लोकमा चाहिँ हामीले सँगै अन्वय गर्नुपर्ने हुन्छ र हामी दुईटा श्लोक सँगै पढ्छौं। सर्वद्वाराणि संयम्य
हृदि निरुध्य च मूर्ध्न्याध्यायात्मनः प्राणम् आस्थितो योगधारणाम् ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम्। पदच्छेद गरौं। सर्वद्वाराणि संयम्य मनः हृदि निरुद्ध यः च मूर्ध्नि आधाय आत्मनः, यह तीनोड़ा पच्छन, मूर्ध्नि आधाय आत्मनः प्राणम आस्थित योगधारणाम ओम इति एकाक्षरम ब्रह्म व्याहरन् माम अनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम्। ये 12वां श्लोक को सेकेंड लाइन में मात्र अलिकति कठिन छ होला। मूर्ध्नि आधाय आत्मनः, यहाँ चाहिँ तीनवटा पद छन्। अब यसको अन्वय सर्वद्वाराणि संयम्य, ठिकै छ। मनः यो पनि क्रमैले छ। हृदि यो पनि ठिकै छ। निरुद्ध क्रमैले छ, यहाँ त्यति कठिन छैन। मूर्ध्नि प्राणम, यहाँ चाहिँ अलिकति छोड्यो, बिचको पदमा आउँछ प्राणम आधाय। मूर्ध्नि आधाय छ, त्यहाँदेखि आधाय लिनुपर्ने हुन्छ। अनि आत्मनः, मूर्ध्याध्यायात्मनः, त्यहाँदेखि आत्मना लिने। अनि योगधारणम अन्तिममा, माथिल्लो श्लोकको चाहिँ 12वां श्लोकको अन्तिममा हेर्नु होला। योगधारणाम अनि आश्रितः। यह ओम इति एकाक्षरम ब्रह्म व्याहरन् माम अनुस्मरन् देहं त्यजन् प्रयाति स परमां गतिं याति। सर्वद्वाराणि समस्त इंद्रिय रूप द्वारहरू, समस्त इंद्रिय रूप 10 इंद्रिय, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, यी सबै इन्द्रियहरूको लाई के भनिन्छ? द्वार भनिन्छ। सर्वद्वाराणि भनेको समस्त इन्द्रिय रूप द्वारहरूलाई संयम्य भनेको संयमित गरेर, रोकेर, नियन्त्रण गरेर। मनः भनेको मनलाई, हृदि भनेको हृदयमा, निरुद्ध भनेको निरोध गरेर, यहाँदेखि अगाडि एकदम ब्रेक लगाएर, हृदयदेखि अगाडि बढ्नै नदिकन त्यही स्थित गराएर, मूर्ध्नि भनेको भ्रू मध्यमा, अर्थात् यो दुईटालाई भ्रू भन्छ, यसको मध्य भागमा यो भ्रिकुटी मण्डल भन्छ, यसलाई भ्रू मध्य भाग पनि भन्छ। यहाँनिर चाहिँ प्राणम भनेको प्राणलाई, आय भनेको स्थापित गरेर, आत्मनः योग धारणम, आत्म विषयक योग धारणका लागि चाहिँ आश्रितः भनेको आश्रय मानेर, या जो यो ओम एकाक्षर ब्रह्मलाई, ब्रह्मलाई व्याहरण भनेको उच्चारण गर्दै गर्दै, मा मलाई अनुस्मरण गर्दछ, स्मरण गर्दै गर्दै देहम त्यजन भनेको देहलाई त्याग्दछ, शरीरलाई छोड्दछ। प्रयाति भनेको गर्दै अर्थात् छोड्नु, त्यो अन्तिम समयमा जब निस्किने बेलामा उसले स भनेको त्यो, गतिम भनेको श्रेष्ठ गतिलाई, याति भनेको प्राप्त गर्दछ, पाउँदछ। अर्थात् जो व्यक्ति सबै इन्द्रिय रूप
द्वारहरूका विषयदेखि संयमित मनलाई आफ्नो हृदयमा निरुद्ध गरेर भ्रूमध्यका अर्थात् भ्रूमध्यमा प्राणवायुलाई स्थापित गर्दै विषयक समाधि रूप योग धैर्य सहित ओम भन्ने यस अक्षर ब्रह्मवाचक शब्दलाई उच्चारण गर्दै गर्दै तथा मेरो ध्यान गर्दै गर्दै देह त्याग गर्दछ भने त्यो परम गतिलाई प्राप्त हुन्छ। त्यो परम गतिलाई प्राप्त हुन्छ। ओमकारको उच्चारण नै भगवानको स्मरण हो। भगवानलाई अलग स्मरण गर्ने र ओमकारको उच्चारण अलग गर्ने भन्ने होइन। ओमकार स्वरूप नै भगवान हुनुहुन्छ। सर्वाणी भनेको नेत्रादि इन्द्रिय समूहलाई बाह्य विषयलाई ग्रहण गर्नेवाला इन्द्रियहरू छन्। यी सबै द्वार रूप हुन्। ओम ब्रह्म अक्षरात्मक स्वरूप हो। ब्रह्मको अक्षरात्मक स्वरूप हो भनेर जान्नुपर्छ। यो अक्षर रूप ब्रह्मको एक प्रकारको स्वरूप हो यो ओमकार। अभ्यासेन मनसा शुद्धम त्रिविध ब्रह्म अक्षरम पदम अर्थात् अ म तीनवटा अक्षरले चाहिँ ओमकार बन्दछ। अभ्यासेन मनसा शुद्धम त्रिविध ब्रह्माक्षरम पदम। यी तीन प्रकारको ब्रह्माक्षरपुत एक ब्रह्मा विष्णु महेश स्वरूप एक। फेरि त्यहाँदेखि ओमकारदेखि मात्र ब्रह्मा विष्णु महेश यो तीनवटा स्वरूप देखिएको हो। त्यो तीनटा चाहिँ एउटै रूप हुँदाखेरि चाहिँ ओमकार स्वरूप मात्र थियो। कार्य भेदेन कुनै कार्य विशेषका लागि रूप लिएर शिव उत्पन्न हुनुभयो, जना रूप लिएर ब्रह्माजी उत्पन्न हुनुभयो र पोषण पालक मूल रूपमा चाहिँ भगवान नारायण रहनुभयो। यी तीनवटा रूप चाहिँ पहिला एउटै थियो। ओमकार ब्रह्म यसलाई अलग गर्ने बित्तिकै तीनवटा रूप देखिए। यो अ म को मतलब नै यही हो। तीन अक्षर द्वारा ग्रथित शुद्ध ब्रह्माक्षर मनै मनमा चाहिँ अभ्यास गर्नु, आवृत्ति गर्नु, त्यसको उच्चारण गर्नु पर्दछ। महावाक्य पनि भन्दछन् यसलाई, प्रणव पनि भन्दछन् ओमकारलाई। यी महावाक्यहरू हुन् अर्थात् प्रणव समस्त वेदौंका सार महावाक्य हो। वेदहरूमा ओमकारको उच्चारण नभइकन कुनै पनि मन्त्र ओमदेखि अगाडि हरिको नाम पहिला लिइन्छ। हरि ओम। हरि चाहिँ ओम स्वरूप हुनुहुन्छ। प्रत्येक श्लोकमा हरि ओम नभनिकन वेदका मन्त्रको उच्चारण गरिँदैन। त्यही भएर सबभन्दा पहिला ओम यसलाई प्रणव स्वरूप पनि भनिन्छ। त्यही भएर यो के हो भन्दाखेरि वेदको सार पनि हो र यसलाई महावाक्य पनि भनिन्छ। अन्य मन्त्र वाक्यहरू हुन्। पहिलाको ब्रह्मवाच्य हो र प्रादेशिक वाक्यहरू हुन् अर्थात् अर्थ सम्झाउनका लागि ईश्वरको श्रीमूर्ति स्वरूप मानिन्छ यो ओमकारलाई। र प्रणवदेखि नै यो सारा वेद र जगतको उत्पत्ति पनि भएको छ र प्रणव रूप महावाक्य वेदको सार हो भनेर हामीले बुझ्नु पर्दछ। र भगवानको स्वरूप तथा समस्त विश्वको आधार पनि ओम नै हो। यसलाई त अहिलेका वैज्ञानिकले पनि पत्ता लगाइसके। ओमकारको ध्वनि एउटा आकाश उसमा चाहिँ गएर ओमकारको ध्वनि मात्र गुन्जिन्छ। त्यो भगवानको स्वरूप हो। यसलाई त अहिलेका साइन्टिस्टहरूले पनि पत्ता लगाइसके। अब हामी अर्को श्लोकमा प्रवेश गर्छौं। 14वां श्लोक। अनन्यचेता सततम यो मां स्मरति नित्यशः
तस्याहं सुलभः पार्थ युक्तस्य योगिनः अनन्य चेता सततं यः मां स्मरति नित्यशः तस्य अहं सुलभः पार्थ नित्य युक्तस्य योगिनः। ये सरल छ, कुनै कठिन छैन यसमा। अब यसको अन्वय गरौँ है त। पार्थ, तल्लो लाइनको बीचमा हेर्नु होला, पार्थ अनन्य चेता पहिल्यै छ, यह बीचमा योबाट य लिनुपर्छ, यह माम बीचैमा य माम सततम सेकेन्ड पार्ट नित्यशः माथिल्लो लाइनको अन्तिममा स्मरति अन्तिम लास्ट तस्य नित्ययुक्तस्य तस्य पहिल्यै छ अनि नित्ययुक्तस्य सेकेन्ड अन्तिम योगिनः अन्तिम पद अहम तस्य अहममा अहम लिनु होला अनि सुलभः सेकेन्ड पद दोस्रो लाइनको। पार्थ भनेको हे पार्थ अर्जुन अन्य चेता भावना शून्य, अन्य चेता भनेको अन्य अन्य भावना शून्य, अन्य अन्य वस्तुमा यदि भावना लायो भने मन बाटिन्छ, ध्यान कहिले पनि लाग्न सक्दैन, एकाग्र चित्त हुन सक्दैन। के भनियो अनन्य चेता, अन्य अन्य भावदेखि चाहिँ शून्य भएर अचेता। यह भनेको जो, आम भनेको मलाई, सततम भनेको निरन्तर, नित्यशः भनेको प्रतिदिन, स्मरति भनेको स्मरण गर्दछ, अर्थात अन्य अन्य चीजमा मन नलगाइकन जो मलाई मात्र भज्दछ, मेरो मात्रै अनुसरण गर्दछ भने तस्य नित्ययुक्तस्य नित्ययुक्त योगिनः भनेको योगीका लागि चाहिँ अहम भनेको म, सुलभ भनेको सुलभ हुन्छु है भनेर भगवान भन्नुहुन्छ। यो चाहिँ कसलाई सुलभ हुन्छ त? यो ब्रह्मपद कसलाई प्राप्त हुन्छ? यो ओमकार स्वरूप चाहिँ कसलाई चाहिँ प्राप्त हुन्छ भनेर प्रश्न जो अगाडि आएको थियो, त्यसैमा चाहिँ भगवानले उत्तर दिँदै भन्नुहुन्छ, हे पार्थ जो अन्य भावना शून्य भएर निरन्तर प्रतिदिन मेरो स्मरण गर्दछ, मलाई भज्दछ, उन नित्ययुक्त योगीका लागि चाहिँ म सदैव सुलभ हुन्छु भनेर भगवान भन्नुहुन्छ। आर्तः भनेको जिज्ञासु, अर्थार्थी, ज्ञानीका सम्बन्धमा विचार आरम्भ गर्दै जरा मरण मोक्षसम्म कर्म शिक्षा दिन्छु, अर्थात कर्म प्रधानीभूता भक्ति को व्याख्या कवि पुराण आदि जो माथिका हामीले कवि पुराण मनसाचल यो श्लोकमा हामीले पढ्यौं, यहाँदेखि आरम्भ गरेर अहिलेसम्म यहाँसम्म चाहिँ हामीले जो पढ्यौं यसलाई चाहिँ के भनिन्छ? योग मिश्रा, योग प्रधानीभूता, प्रधानद्वारा ब्रह्मलाई प्राप्त गर्न सकिने साधनहरू भगवानले बताउनुभयो र यो भक्तिको स्वरूपको व्याख्या गर्नुभयो। योग मिश्रा भक्ति, यसका बीचमा केवला भक्ति गराउनका लागि संकेत पनि दिनुभयो। ओम सन्यासी आदि एकाक्षरम ब्रह्म, अहिले केवला भक्ति स्वरूप यहाँ बताउनुहुन्छ, जो अनन्य चित्त भएर केवल मेरो नै स्मरण गर्दछ, यसलाई चाहिँ केवला भक्ति भनिन्छ। विश्रणा भक्ति भनेको चाहिँ अन्य केही चिजको सहारा लिएर हामी भक्ति गर्दछौं। यहाँ चाहिँ केवल परब्रह्म परमात्मामै केन्द्रित भएर कहीँ पनि मन नलगाइकन आफ्नो प्राण वायुलाई मण्डलमा स्थित गराएर जो ब्रह्मको साधना गर्दछ, ब्रह्मलाई जान्नको इच्छा गर्दछ,
अर्थात ब्रह्ममा स्थित हुन्छ भन्नुपर्छ। जब प्राणलाई ब्रह्मरन्ध्रमा लगेर स्थापित गरेर योग साधना गर्दछ भने उनलाई पनि त्यो ओमकार ब्रह्म प्राप्त हुन्छ। यस्तो केवला भक्ति, यसलाई के भनिन्छ? केवला भक्ति। म यस्ता नित्ययुक्त योगीका लागि चाहिँ सुलभ हुन्छु। अर्थात् सुलभ भनेको कठिन नभइकन सजिलै प्राप्त हुन्छ। अर्थात् प्रधानीभूत भक्ति, जसलाई प्रधान भक्तिका रूपमा मानिन्छ, अर्थात् परमात्मा भक्ति गर्ने लायक हुनुहुन्छ र हाम्रा प्रधान पनि हुनुहुन्छ। त्यसै कारणले यसलाई प्रधान रूपा भक्तिदेखि मलाई प्राप्त गर्न सकिन्छ। अन्य अन्य भावनायुक्त भएर यदि भक्ति गरियो भने चाहिँ मलाई प्राप्त गर्न कठिन छ, उसको ध्यान बाट्न सक्छ। त्यसै कारणले चारपट्टि मन नडुलाइकन एकाग्र भएर, एकाग्र चित्त भएर सम्पूर्ण इन्द्रियहरूलाई मनमा स्थित गराएर भ्रिकुटी मण्डलमा प्राण वायुलाई स्थित गराएर उस एकाक्षर परब्रह्मको साधना गर्दै परमात्मालाई सुलभ रूपले प्राप्त गर्न सकिन्छ। यसको आशय यही हो। अब आजको अन्तिम श्लोक 15वां श्लोक। मामुपेत्य पुनर्जन्म दुःखालयम शाश्वतम् नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गतिम्। माम उपेत्य जन्म दुःखालयम अशाश्वतम न आप्नुवन्ति महात्मानः संसिद्धिं परमां गतिम्। यो अन्वय गर्यौं हामीले। अब महात्मनः सबभन्दा पहिला महात्मन तल्लो लाइनको सेकेन्ड पदमा हेर्नु होला। यो अन्वय गरेको बेला हजुरहरूले चाहिँ एउटा सानो पेन्सिल लिएर नम्बर लाउनु भयो भने अझै सजिलो पनि हुन्छ। महात्मनः माम उपेत्य पहिला लाइनको फर्स्टमै छ, श्लोकको पहिले माम उपेत्य। अब पुनः जो पुनर्जन्ममा पुनः छ त्यहाँदेखि लिनुपर्छ। पुनः दुःखालयम माथिल्लो लाइनको अन्तिममा दुःखालयम अशाश्वतम सिधै छ। अब जन्म पुनर्जन्मदेखि जन्म लियौं हामीले। अब न आप्नुवन्ति तल्लो लाइनको फर्स्टमै परमाम लास्ट अन्तिममा परमाम संसिद्धिम गता अन्तिममा। महात्मनः भनेको महात्मा गणहरू, जसको आत्मा महान छ, योगी जनहरू भन्न खोजेको यहाँ महात्मा गणहरू माम उपेत्य मलाई प्राप्त गरेर पुनः भनेको फेरि दुःखालयम दुःख नै घर हो जसको। यस्तो छ केही दुःख नै घर हो जसको आलयम भनेको घर, आलय भनेको घर, दुःखरूपी घर भनेको यो मानव देह दुःख गर्छ। यो शरीरले हर जग्गाबाट दुःखको अनुभूति गर्छ। अर्थात् यो संसार नै दुःखरूप हो। यो संसारमा जन्मिने सम्पूर्ण प्राणीहरू पनि दुःखकै अनुभूति गर्छन्। यो शरीरले के गर्छ? यद भोगायतनम तदैव शरीरम चेष्टाश्रयो वा। यो दुःखको सुख दुःखको अनुभूति गर्नेवाला यस शरीर, यसलाई अनि मन संकल्प विकल्पात्मकम मनः, मनले चाहिँ संकल्प र विकल्प मात्र गर्छ। यसैको लक्षण हो, मनको लक्षण हो यो। अब बुद्धि के हो? निश्चयात्मिका बुद्धि। उसले निश्चय गर्ने मात्र, अरू केही गर्न सक्दैन।
त्यही भएर शरीर दुखालयम हो, यो संसार के हो? दुखालयम हो। स्थूल रूपमा संसार, सूक्ष्म रूपमा जीव एउटै चिज हो। दुखालयम भनेको दुःख सागर, अशाश्वतम भनेको अनित्य, महा भनेको जन्म जो छ न आफ्नुवन्ती। यस्ता प्रकारले परमात्मालाई भज्दै भज्दै ओमकार ब्रह्म स्वरूपमा स्थित भयो भने, यसरी प्राण त्याग्यो भने यस्तो दुखालय, यो अशाश्वत अनित्य संसारमा जन्म लिनु पर्दैन। अर्थात् यो पुनरागमन, जन्मिँदै मर्दै दुःख भोग्दै यो सबै चिजको भोग गर्नु पर्दैन। उसले संसारमा आइरहनु पर्दैन। न आफ्नुवन्ती भनेको प्राप्त हुँदैन, यी सबै दुःखहरू प्राप्त हुँदैन। किनकि ते भनेको तिनीहरू महान सिद्धिम भनेको श्रेष्ठ सिद्धिलाई, अर्थात् त्यो दिव्य स्थानमा चाहिँ गताहा भनेको प्राप्त गरिसकेका हुन्छन्। अर्थात् वैकुण्ठ स्थानमा लाई प्राप्त गरिसकेका हुन्छन्। त्यो वैकुण्ठ स्थानमा त कुनै कुण्ठै हुँदैन। वैकुण्ठमा गएपछि फेरि आउनै पर्दैन। भगवानको परिकर भएर भगवानका जो नित्य मुक्त पुरुषहरू हुनुहुन्छ, हामी चाहिँ बद्ध पुरुष हौँ, संसारले हामीलाई बाँधेको छ। साधना गरेर गएका वहाँ गएका पुरुषहरूलाई चाहिँ मुक्त पुरुष भन्दछन्। र त्यो मुक्तदेखि पनि भगवानका एकदम नजदिकका, कहिल्यै पनि तल नझर्ने खालका जो पुरुष हुनुहुन्छ, उहाँहरूलाई नित्य पुरुष भनिन्छ। नित्य, बद्ध, मुक्त र नित्य, यी तीन प्रकारका हुन्छन्। हामी चाहिँ बद्ध पुरुष हौँ। संसारले हामीलाई बाँधेको छ, मायाजालले बाँधेको छ, परिवारले बाँधेको छ, हर चिजले बाँधेको छ। हामी चारैपट्टिबाट बाँधिएका छौँ। अब यो बन्धनलाई हामीले यस्ता साधनाद्वारा तोड्न सक्यौँ भने हामी अनित्य वस्तुमा भमरीमा फँसेका रहेछौँ र यसदेखि बाहिर निस्केर केवल भक्तिद्वारा, केवल भक्ति भनेको मात्र परमात्मालाई ध्येय बनाएर, लक्ष्य बनाएर यदि हामी साधना योगाभ्यास गरेर माथि बताए जस्तो, अगाडि बताए जस्तो क्रमले हामीले प्राणवायुलाई स्थित गराएर गयौँ भने हामी त्यो वैकुण्ठ स्थानलाई अवश्य प्राप्त गर्नेछौँ। जो मनुष्य कर्म, ज्ञान, योग आदिदेखि निरपेक्ष भएर देवताहरूको आश्रय नलिएर, अन्य देवताहरूलाई उपासना नगरिकन, त्यही भएर केवला भक्तिमा मात्र एउटै देवता अर्थात् एउटै भगवानको मात्र उपासना गर्नु पर्दछ। तर हामी चाहिँ, हाम्रो चाहिँ संस्कार र संस्कृति कस्तो छ भने, गणेशलाई पूजा गर्दा दुर्गा रिसाउने हुन् कि, दुर्गालाई पूजा गर्दा शिवजी रिसाउने हुन् कि, अन्य हुन् कि 33 कोटी देवता भन्छन्। तर त्यस्तो हुँदैन। त्यो चाहिँ नबुझ्नेलाई चाहिँ क्रम बसाल्नका लागि देव स्वरूप त्यो अब बनाएको हो। तर केवल भक्ति गर्ने व्यक्तिहरूले मात्र भगवानको उपासना गर्नु पर्दछ। धेरै कर्म गर्नु हुँदैन, मात्र भगवानको सेवा गर्ने, यज्ञ यज्ञादि गर्ने, संसारदेखि कसरी विरक्त होइन्छ त्यसको साधना गर्ने, राग नराख्ने, अनित्य वस्तुमा राग नराख्ने, प्रेम नगर्ने, तर मात्र व्यवहार गर्दै गर्दै, किनभने वर्णाश्रमलाई पनि हामीले निभाउँदै अगाडि जानु छ। यस्ता प्रकारले चाहिँ जो लोग कर्म, ज्ञान र योग आदिदेखि निरपेक्ष भएर अन्य देवताहरूको आश्रय नलिकन अनन्य भक्तिद्वारा केवल भगवानलाई भज्दछन्, तिनीहरू नै भगवत धाममा प्राप्त हुन्छन्। अनि दुःखपूर्ण अनित्य जन्म जो छ ग्रहण गर्दैनन्, फेरि जन्म लिनै पर्दैन उहाँहरूले। र जो कर्म बन्धन या जन्म बन्धनलाई पार गरेर सदाका लागि भगवानमा अर्थात् भगवत ध्यानमै निमग्न हुन्छन्। न कर्म बन्धनम जन्म वैष्णवानाञ्च विद्यते, विष्णुरनुचरत्वं हि मोक्ष माहुर्मनीषिणः। यो भागवतमा भनेको कुरा हो। न कर्म बन्धनम जन्म वैष्णवानाञ्च विद्यते, जो वैष्णव भएको छ,
वैष्णव भनेको जो भगवान विष्णुलाई भज्नेवाला व्यक्ति छ, भगवानलाई सर्वोपरि मान्नेवाला व्यक्ति छ र भगवानको शरणागति भएको छ भने चाहिँ उनले मोक्षद्वारा अर्थात् संसारी बन्धनलाई उसले तोडिसकेको हुन्छ र यस्ता व्यक्तिलाई पनि कर्म बन्धनले छुँदैन र विष्णुको परिकर भएर ऊ तत्त्वविद व्यक्ति तर साधना चाहिँ गर्नुपर्दछ, हामीले ज्ञान लिनुपर्दछ, अध्ययन गर्नुपर्दछ, भगवानलाई कसरी जानिन्छ यो चिजलाई साधनाद्वारा हुन्छ कि कर्मद्वारा हुन्छ कि कसरी हुन्छ कि जान्नु पर्दछ। त्यसरी जान्दै जान्दै उहाँहरूको चाहिँ मोक्ष हुन्छ। यस्तो चिज चाहिँ मनीषीहरूले बताएका छन्, मनीषीहरूले पनि बताएका छन्। अब जसले यसरी गर्दैन भगवानका लीला विभूतिमा, अर्थात् लीला विभूति भनेको संसार, भगवानको लीला विभूति होइन। माथि अझै भगवानका यस्ता लोक दिव्य धामहरू 3वटा छन्। यो संसार, यो ब्रह्माण्ड भन्दा डबल अनि त्यसको पनि डबल गर्दै गर्दै त्रिपाद विभूति, वेदमै पहिले भनेको छ त्रिपाद ऊर्ध्व उदय, त्रिपाद ऊर्ध्व उदय, ऊर्ध्व भनेको माथि भगवत धाममा नै। यो त लीला विभूति मात्र, भगवानले एउटा खेलौना गर्नका लागि हामीले सानामा अलिकति सम्याएर भाँडाकुटी खेलेर एउटा ढुङ्गाको गाई बनाएर बाँधे जस्तो मात्रै हो यो संसार। भगवानका लागि भगवानले खेलेको मात्र हो यो। लीला विभूति भनेको लीला रचाउनु भएको। भगवानलाई यसैमा यो संसार सृष्टि गर्नुभयो, यसैमा आनन्द लिनुहुन्छ र कोही फर्केर त्यहाँ पनि पुग्न सकिन्छ, कोही संसारमै घुमे यतै उतै हुन पनि सकिन्छ। त्यही भएर यसलाई के भनियो? लीला विभूति। यो लीला विभूतिदेखि मुक्त भएर हामी त्यो त्रिपाद ऊर्ध्व जो भगवानका दिव्य लोक छन्, कहिले पनि नआउने गरेका जो वैकुण्ठ धाम छ त्यहाँ जानु पर्दछ। यसको आशय पनि यही नै हो र आजको पाठ पनि हामीले 15वां श्लोकलाई पूरा गरिसकेका छौं। अब आजको पाठ हामी यही बन्द गर्छौं र अगाडिको क्रमलाई हामीले बढाउने छौं। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै। ओम शांति शांति शांति।